नमस्कार आर्थिक वर्ष दुई हजार असी एकासीको दोस्रो क्वार्टरको रिपोर्टहरू धमाधम प्रकाशित भइराखेका छन् र आजको यो भिडियोमा मैले लिएर आएको छु आयामी लाइफ इन्सुरेन्सको आयामी लाइफ इन्सुरेन्सको नाफामा आकर्षक वृद्धि भएको रिपोर्ट छ विभिन्न फन्डामेन्टल इन्डिकेटरहरू के कस्तो कस अवस्थामा छन् फन्डामेन्टल इन्डिकेटर भन्ने बित्तिकै जनरल इन्डिकेटरहरू हेर्छौँ त्यसपछि इन्सुरेन्स स्पेसिफिक इन्डिकेटरहरू पनि हेर्छौँ साथसाथै आइपिओबाट आएको नयाँ कम्पनी हो हुन त अब नयाँ नै पनि भनिहाल्न मिल्दैन होइन पुरानो हो हुन लागिसक्यो ट्रेडरको जोनबाट पनि टेक्निकल एनालिसिस गर्नेछु यो कम्पनीलाई पहिल्यै एउटा डिस्कले मर्देऊौँ अरू स अरू सेक्टरको जस्तो ब्याङ्किङ अनि त्यसपछि यो माइक्रो होइन बिएफआई र हाइड्रोहरू सिमेन्ट फ्याक्ट्रीहरू जस्तो सरल हुँदैन इपिएसपी अहिले रियल थाहा हुँदैन किन थाहा हुँदैन भने यसको वास्तविक नाफा कति हो भन्ने नै थाहा हुँदैन कि क्वार्टरली रिपोर्टमा एनुअल रिपोर्टमा हुन्छ त्यो कुराहरू यो क्वार्टरली रिपोर्टमा चाहिँ यिनीहरूको बिजनेस कस्तो छ खुम्चेको छ कि एक्सपान्ड भएको छ होइन केही झलकहरू त आउँछ तर पुरा पिक्चर आउँदैन यो कुरालाई पनि समेट्दै एउटा फ्रुटफुल तरिकाले यो रिपोर्ट एनालिसिस गर्दैछु लागौँ यो फन्डामेन्टल इन्डिकेटर हेर्नतर्फ यो मेरो लगानीको टेबललाई उद्धित गर्दै यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु सेयर क्यापिटलमा कुनै पनि परिवर्तन आएको छैन कम्पनी चार अर्बको रहेको छ लाइफ इन्सुरेन्सलाई पाँच अर्बको पेड अफ क्यापिटल चाहिन्छ चा। एक अर्ब यसले अझै चुक्ता पुँजी बढाउन बाँकी छ सेयर प्रिमियम सामान्य गिरावट भएको छ यसले प्रिमियममा जारी गरायो हो यहाँहरूलाई पनि थाहा छ कार्टास्ट्रोपिक रिजर्भमा पन्ध्र करोड छ रिटेन अर्निङ पचासी करोड र अदर इक्विटी पचपन्न करोड छत्तिस लाख रहेको छ यसको इन्स प्रिमियम कलेक्सन हेर्नुहुन्छ भने चाहिँ अहिलेको सन्दर्भमा एक अर्ब उनान्से करोड सन्ताउन्न लाख चौसठी हजार टोटल इन्कम बाइस पर्सेन्टले बढ्या छ नेट बेनिफिट र क्लेम पेड चाहिँ एक्काइस पर्सेन्टले बढ्या छ टोटल एक्सपेन्सेज अठार पर्सेन्टले बढ्या छ छयानब्बे पर्सेन्टले यसको प्रोफिट बढ्दाखेरि इपिएस दुई दशमलव छ चारले बढेर एघार पुगेको छ नेटवर्थ यसको एक सय सतहत्तर रहेको छ राम्रो ग्रोथ देखियो अब अझै योभन्दा पनि बढी डिटेलमा चाहिँ यहाँ त धेरै दे कुराहरू देखिँदैन कि यस प्रिमियम कलेक्सन अब तपाईँलाई मैले यहाँ ठ्याक्कै फोकसै गरेर हेर्नु पर्ने भनेको चाहिँ नेट प्रिमियम कलेक्सन हो अनि यो क्लेम पेड हो होइन योभन्दा बाहेक अरू अनि क्याटास्ट्रोफिक रिजर्भ यो माथिको त अब ब्यालेन्स सिट इन्डिकेटर सदाबार भइहाल्छ होइन अब यसको चाहिँ क्वार्टरली रिपोर्ट अनुसार चाहिँ हामीले हेर्नुपर्ने चाहिँ यहाँ अदर डिटेल भन्ने ट्याबमा जस्तै टोटल इन्फोर्स पोलिसी एकाउन्ट कति छ त दुई लाख तिस हजारबाट बढाएर चार लाख पन्ध्र हजार पुर्याएको छ अनि यसमा चाहिँ अब फर्स्ट प्रिमियम चाहिँ बढेको छ कि घटेको छ भन्दा यो पनि बढेको छ है अनि त्यसपछि अरू यसको चाहिँ लङ टर्म इन्भेस्टमेन्ट र सर्ट टर्म इन्भेस्टमेन्ट पनि बढेको छ भोलिका दिनमा राम्रै फाइदा यहाँबाट पनि आउला जस्तो देखियो होइन अनि अरू केही इन्सुरेन्स स्पेसिफिक केही यसको बोनस रेट कति छ त बाइसदेखि असीसम्म यो रहेको छ होइन अनि त्यसपछि यसको बेनिफिट्स र क्लेम पेड चाहिँ काउन्टिङमा के छ त भन्दा चार सय एक्काइसबाट आठ सय चौहत्तर पुग्या छ बढेको छ यी इन्डिकेटरहरू भए अनि कतिपय कुराहरू चाहिँ तल यहाँ डिस्क्लोजरमा पनि लेख्या हुन्छ होइन भोलि एक्चुरी चाहिँ यो रेसियोमा फरक हुनसक्छ भनेर यहाँ पहिल्यै प्रष्ट रूपमा लेख्या छ अरू त्यस्तो अब प्रब्लम्स र च्यालेन्जेसहरू यो सबै इन्डस्ट्रीलाई नै हुन्छ त्यस्तो यसमा स्पेसिफिक हामीले फोकस गर्नुपर्ने त्यस्तो केही पनि छैन टोटल एसेट पर सेयर तिन सय से अन्ठानब्बे छ यो पनि ठिकै छ होइन समग्रमा रिपोर्ट र कम्पनीको एउटा बिजनेसको जुन ग्रोथको एपिटाइट छ नि त्यो चाहिँ प्रष्ट रूपमा यहाँ देख्न चाहिँ सकिन्छ है अब यसको टेक्निकल एनालिसिस अनुसार चाहिँ एउटा निकै नै राम्रो भिसेपमै बजार बढेर जसरी घटेको थियो त्यसै गरी बढेर पहिलाको रेटमै एउटा सप्लाई दिएर चाहिँ बजारमा अहिले डिस्ट्रिब्युसन चलिरहेछ है यो प्रष्ट रूपमा देख्न सक्नुहुन्छ त्यही भएर बाई गर्नु अगाडि केही सोलिड कन्फर्मेसनको जरुरी पर्छ तथापि एउटा सपोर्टले चाहिँ काम गरिराखेको छ तर उता रेसिस्टेन्सले चाहिँ तल तल पेल्दै ल्याएको जस्तो देखियो त्यस्तो किसिमको प्याटर्न कहिलेकाहीँ ट्रेन कन्टिन्युएसन प्याटर्न हुन्छ तथापि यहाँ एउटा मेजर ट्रेन लाइनको चाहिँ अप्पर ब्रेकआउट भएको हुनाले चाहिँ कतै यो गिरावट चाहिँ सामान्य गिरावट अथवा हायर लोमै पाँच सय चौतिसभन्दा माथि नै डाइजेस्ट हुने त होइन भन्ने कुरा चाहिँ देख्न सकिन्छ त्यही भएर यो अहिलेको लागि चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ यो डोजी क्यान्डल पाँच सय अडसट्ठीको ब्रेकआउट सँगसँगै इन्भ्यालिड हुन्छ यदि कथम कदाचित बजार बढ्दै गयो भने पाँच सय अडसट्ठीको ब्रेकआउट सँगसँगै यहाँले नयाँ पोजिसन चाहिँ लिन सक्नुहुन्छ चा, भन्ने टेक्निकल्ली देखिन्छ अनि अब सेलिङको यदि तपाईँसँग प्रफिट छ होइन अब सेलिङबारे सोचिरहनु भएको छ केही लस कभर भएको छ सेलिङबारे सोचिरहनु भएको छ भर्खरै किन्नु भएको छ तर बजार बढिया छैन के गर्ने भनेर सोच्नुहुन्छ भने चा चाहिँ चा। सेलिङको एङ्गलबाट चाहिँ यो एउटा डोजी क्यान्डल पनि सेलिङकै सेटअप हो हुन चाहिँ होइन तर बजारले चाहिँ एउटा सिग्निफिकेन्ट तरिकाले बजार त झरिसकेका नि त अनि समग्र नेप्से पनि केही बढ्न र घट्न दुवैतिर वेट एन्ड सी छ त्यही भएर मैले चाहिँ के भन्छु चा। भन्दाखेरि सेलिङ गर्ने हो भने पाँच सय अडसट्ठीको ब्रेकआउट सँगसँगै सांग इन्ट्री गर्ने शर्तमा एकदमै न्यारो माइन्डबाट एकदम न्यारो पर्सपेक्टिभबाट सर्ट पर्सपेक्टिभबाट मात्रै बेच्न मिल्छ है किनभने बजारमा बेच्ने भन्ने कुरा चाहिँ कस्तो अवस्थामा बेच्ने हो भन्दाखेरि बजार जब लोवर हाई बनाउँछ नि तब चाहिँ हामीले पर्ने हो त्यो भनेको चाहिँ अराउन्ड हुन त रेट यस्तै रे, यस्तै रेटहरू हो होइन धेरै त्यस्तो फरक चाहिँ छैन तथापि अब बेचेर बेटर विकल्प चाहिँ कहाँको भन्दाखेरि चाहिँ फेरि पाँच सय चौतिसमा आइहाल्छ फेरि पाउ पाँच सय चौतिसमै पनि ब्रेकआउट होला कि भनेर वेट गर्नुपर्छ र त्योभन्दा पनि अब लङ टर्मको लागि राख्नु ठिक हुन्छ किनकि यी कम्पनीहरू भनेको राम्रा कम्पनी हुन् बुलिस मार्केटमा हजार बाह्र सयको लागि डिजर्भ गर्ने कम्पनीहरू नै हुन् होइन अहिले चरम बियरिसमा यिनीहरूको आइपिओ आएको हुनाले अलिकति यिनीहरूले डिजर्भिङ प्राइसमा पुगे चाहिँ छैन कि जहिले पनि बुल मार्केटको प्राइस बुल मार्केटसँगै तुलना हुन्छ बियर मार्केटको बियरसँगै तुलना हुन्छ कि आइपिओबाट नयाँ आएको हुनाले चाहिँ यो बियरमै पनि जानुपर्ने भन्दा ज्यादा गएको चाहिँ हो भनौँ न ज्यादा गएको त भन्न मिल्दैन ओपनिङ रेजबाट केही सर्किट मात्रै लाग्यो तैपनि चरम बियरिसमा आएको हुनाले नयाँ कम्पनी प्रमोटर लग नयाँ कम्पनीको ब्रान्डिङ राम्रो त्यो हिसाबले अलिकति ट्रेड अपर्च्युनिटी चाहिँ ज्यादा दिया छ होइन तर आगामी बुलमा चाहिँ डेफिनेटली यो अल टाइम यो हाई प्राइसलाई ब्रेक गर्ने गरी नै आगामी बुलको यात्रा चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ हस् आजको लागि यो भिडियो यति नै अर्को भिडियो में यहाँ समक्ष फेरी भेट्सु धन्यवाद